गोर लाग्छन् सबै के वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल लक्ष्मी ब्लग गाइज. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लगमा. एन्ड एकदम आज एनदर न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू. अनि आज चाहिँ म जाँदैछु यस्तो टलकपुर घाममा झापा जिल्ला. झापा इज द जिल्ला नि थाहा छैन. झापा जाँदैछु. मेरो के भन्नु सानैदेखि म सोचिरहेको थिएँ ह्याप्पी ल्यान्ड जान्छु जान्छु जान्छु. पहिला चाहिँ सेल्फी डाँडा भन्थे, अहिले चाहिँ ह्याप्पी ल्यान्ड भन्दो रहेछ. कहिलेदेखि थाहा छैन मलाई, म त सेल्फी डाँडा भन्थे पहिला, अहिले चाहिँ ह्याप्पी ल्यान्ड भन्छु. सो त्यो ठाउँ बिहे गरेर बुढासँग जान्छु सोचिरहेको थिएँ, त्यो पनि जानै पाइनँ, लग्नु भएन. अब के गर्नु, अब केटी केटी जाँदैछौँ हामी. सुरुमा पाँचजनाले प्लान बनायौँ, लास्टमा अब हराल हरुवा चारजना. यस्तै हुन्छ क्या केटीहरू, लास्टमा सबजना के भन्नु गाँड छिप्दै जान्छ के. सो अब हामी चाहिँ जान्छौँ गाडीमा. अब डाइरेक्ट बस खोज्छौँ, नत्र म्याजिकमा त इटरीमा ओर्लिनुपर्छ के. सो डाइरेक्ट बसमा चढ्ने कोसिस गर्छौँ. हेरौँ अब कति टाइम लाग्छ. अब झापाको मान्छेलाई त कन्ट्याक्ट गरेँ, मतलब कति टाइम लाग्छ के, दुई घन्टामा पुग्नुहुन्छ भनौँ. अब हेरौँ कति खर्च हुन्छ. हजारभन्दा माथि बोकेको छुइनँ, त्यहाँभन्दा धेर लाग्यो भने त्यही होटलमा भाडा माझेर काम चलाउनुपर्छ हाम्रो. भाडा माझेर यहाँबाट चाहिँ के माझान्छु त्यो साधन म देखाउँछु है त साथीहरू. ए साइकलमा नजिक भएको भए हामी त झापा पनि साइकलमै जान्थ्यौँ, टाढा छ त्यही भएर अब गाडीमा जान्छौँ. सो धेरैजनाले देखिसक्नु भएको छ होला त्यो ल्यान्ड, मतलब त्यो पार्क. छुटेको त हामी मात्रै छौँ. सो इन्जोय गर्नुहोला, ब्लग चाहिँ स्किप नगरी इन्डसम्म हेर्नुहोला. सो हामी के कस्तो हाम्रो एक्सपिरियन्स हुँदो रहेछ अर्को आफ्नो ठाउँदेखि अर्को ठाउँ जाँदा, त्यो सब देखाउँछु म. त गाइज अब गाडीमा झुम्का पुगेपछि देखाउँछु ल. सबजना रेडी हुँदैछौ, सबभन्दा सुरुमा मै रेडी भएँ. भात पनि कति छिटो छिटो खाएँ. आजै फेरि यस्तो गर्मी हेर्नु न, तातो तातो भात खाएर हालत पुरा पाउडरहरू यहाँ आएको छ यहाँ. ऊ साथीहरू हाम्रो साधन पुरा बाइकमा तुफानमा दुइटा ड्राइभर धन्ना सेक्सी नै लगाएल हा ड्रेस कन्की कन्की स्कर्टमा अरू केहन लाग्दा. ए म पनि सो हामीहरू चाहिँ यहाँ अब बसको टिकट काटेर रेडी छौँ. बस चाहिँ 9:30 आउँछ, अहिले 9:00. अर्को बस आयो भने टिकट काटिसक्यौँ, चढ्न पनि पाउँदिनँ, त्यही बसको वेट गर्नुपर्छ. 200 रुपियाँ टिकट सुरुङ्गा छ. कतनामा त जानकारी दिँदै गर्छु अब. घुमेर जाँदैछु साथीहरू घुम्न. बसमा फुल प्याक छ बस, अनि उभेर जानु पर्दैछ हामीलाई. के गर्नु, उता पाइप गेलो भने बैठे म दुईजना हाम्रो छि. बल्ल बस्न पायौँ साथीहरू, सबजना छुटिसक्यौँ. दुईजना यहाँ, एकजना वहाँ, एकजना बिचमा छ. अब त्यहाँ गएर देखाउँछु, ए बेतना पनि देखाउँछु. झालको तार दिँदैन न. ह्याप्पी ल्यान्ड एन्ट्री भयो हाम्रो. अब हामी चाहिँ जाँदैछौँ सफारीमा. ए हामी चाहिँ उल्टी ना सो तिनके थम्बी. सबजनाको हालत पम्चर, घुर्मी लाग्ला. यत्रो टाढा कुन देश आएको जस्तो फिल हुँदैछ साथीहरू. हामी त बाप्रे फर्स्ट टाइम आएको हाम्रो. बहुत दूर लाग्यो, ठ्याक्क 2 घन्टा लाग्यो हामीलाई. बाप्रे झुम्कादेखि अरूको देश आएको जस्तो फिल हुँदैछ क्या, कहिले नआएको. श्रीलङ्का यता त बेच्यो भने पनि हामी पत्ता लाग्दैन. सो
फाइनली गाइज यस्तो धुप सुप दुई घन्टा गाडीमा पुरा रिङटा लागेर सहेर फाइनली ह्याप्पी ल्यान्ड सेल्फी डाँडा पुग्यौँ। अब गेट कुनबाट हो यहाँ पनि टिकटै लाग्छ। हे भगवान् पैसाको कमाल साथीहरू। हाम्रोतिर चाहिँ यति घाम थिएन, आज पानी पानी मौसम छ कि, यहाँ चाहिँ पुरा घाम छ एकदम टलक्कुर भएर चल न तिर तर पर्छ कि रोबर्ट चलै छु कि होइन छु खालि नाम के बस हे भगवान बच्चा के चार रहे हैं नहीं भाग सार गया दिख रहा तर ठाउँ चाहिँ दामी नै छ साथीहरू। तर 200 अलिक धेरै लियो क्या, पहिला चाहिँ सही थियो हाम्रो पाली बाबा हामी पहिला नै जुम जुम भन्दै थिए तर टाइम नमिलेर पनि बापरे अफर दिए यार। चल वाओ बहुत कूल तर एकदम गरम हो अब यो पुलमा चाहिँ फोटो खिच ए माछा हो रे यो मस्त न ए चल रही जना आज नुन तेल सान ले बोटिंग कर उठा मत यहां पर चना कर पकड़िया ले निकाल ले ठीक जी निकाल ले पर लगा खाल मस्त यो पुलमा त एउटा टिकटक मेरो ए जो हिल हियर टिकट राख्न जान करिया हाँ हिल हियर हमु हिल अब यहाँदेखि म भ्यू देखाउँछु यहाँको ताजमहल कहाँ गए माछा राम्रो राम्रो हाम्रो पछाडि ह्याप्पी ल्यान्ड साथीहरू अगाडि पनि ह्याप्पी ल्यान्ड थाक गेलो हो एकै ठाउँ घुर्दा घुर्दा बर्खा छाएर दिँदा नि तर अख्ने चिसो चिसो हावा आउँदैछ साथीहरू तर पुरा गर्मी छ बा मोटो घाटै दिइहाल्छ र कति चाहिँ मुर्गा हाँसिन मयूर हुन्छ छ मयूर लेखल छ पुरा दुम्सी दुम्सी कहिले ए बाँदर त हाम्रो एरियामा साथीहरू बाँदर हाम्रो धुनीमा फ्रीमा जति हेर्नु 200 लाग्दैन मयूर थ्याक गेल्छ नि त बा तर हरियाली छोले बाँस तमा खाएवाला पलस लेख्ने छु गे
चलो त अब यहाँ हामी एउटा टिकटक एउटा फोटो खिच्छौँ ल पनि अब के गर्नु साथीहरू वहाँ त्यो फुलवाला झुलामा चाहिँ टिकट लिँदो रहेछ हामी त्यति पैसा फालेर आएको छौँ यहाँसम्म हाम्रो पैसा कति सिद्धिसक्यो झन् अब टिकट तिरेर कसरी होइन सो फ्रीको झुला हामी झुल्न आएको छौँ यता मलाई चाहिँ यताको मान्छेले के भनेको थियो खालि टिकट मात्रै लाग्छ भित्र सब थोक फ्री हुन्छ स्विमिङमा मात्र पैसा लाग्छ तर हुँदैन रहेछ सबैमा टिकट लाग्दो रहेछ ए बल्ल उसो ए बा हिला देऊ ए मर्दे मैं झूला तो टूटते ना बस सबके बिहा देख लेते के साथ में बाप रे बा ऊ दुईटा रुकल छ ईटा कथी है नंग मार एकैचोटी यहाँ बट हम फालो भने साथीहरु डायरेक्ट झुमका वाह दीदी दीदी वाह दीदी कम्पिटिशन चलै छै एकरो के ओ ने ऊ छोरा सबके बाप रे यानी इहो कम नहीं छे अकेले काफी छे ओकरो के एक झन और बेसी उछरे छ हम कैमरा से जाइ छु ना शान देखाय लागि जाइ छ म कैमरा उता देखाउ छु कि साथीहरु पूरा आज शान मा आज जोड जोड लिखिल दे छ घोडा साथीहरु ए मान्छेहरु मेरो बहिनी कसरी त्यत्रो झुलामा झुल्न सकेको हौ म त अलिकति पाँच मिनट पनि हल्लिनँ होला यस्तो टाउको दुखिरहेको छु नि पुरा रिङटा म चाहिँ सक्दिनँ क्या रोटेपिङ यस्तो नाउहरूमा सक्नु सक्दिनँ पुरा भोमिट भोमिट जस्तो फिल हुन्छ मलाई त बाप्रे हामी चाहिँ नहो पुरा घाम साथीहरू इन्जोय त इन्जोय भइरहेछ नि बट घाम पुरा यस्तो हल्का हेर्नु न पसिना खर खर जो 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 गुफामा जो हराए नि अलिबाबा गुफामा अली बाबा चालीस चोर ले पान ला कौन तवल पान ए बाद रा गंगा जली ले छे ते नंगे का भागे छे पैसा लागे छोकरे देख ले भिखारी सो घुर्मी सोच जब हम हेरु चे आई तुक्का रे स्टार्ट अपने साथ थिएटर में लगा है मन फीलिंग से होते यार ये ती डर हे भगवान डर तो मलाई पनि लाग्छ अबे न गया सुन के अब कति
हजुर यहाँ के हुन्छ र चल नै लाग्छ यहाँ पस्ने कि नै नपस्ने टिकट लिनु हैन भने ओर्दिने ल म त साच्चै के प्लेन उड्छ भनेर टिकट लाग्छ भन्दै थिए बट नथिङ जस्ट फोटो खिच्न मात्र टिकट लाग्दो रहेछ यार यो प्लेनमा साथीहरू फोटो खिच्न टिकट लाग्दो रहेछ साँच्चीकै उडाएको भए दिन्थे पनि यहीँबाट फोटो खिच्छु प्लेन यी पहिला भिडियो लै छु हम क्या अब यहाँ यिनीहरूले ड्रेस लगाउँछन् ए भा यिनीहरूले होइन म पनि हारे ए 100 रुपियाँ ड्रेस चुचकर कुन कुन ड्रेस लगायो वा दिदी बाप रे नेपाली कल्चरल ड्रेस हाम्रो नेपालको 100 रुपियाँमा यहाँ चाहिँ गहना ज्वेलर्सहरू छ ज्वेलरीहरू म लगाइदिन्छु इन्डियन पैसा रु 70 मलाई सबभन्दा सस्तो ड्रेस देखाऊ गाइज 70 रुपियाँवाला नेपाली 100 ले त 100 टका गहना गरे यो चाहिँ सबभन्दा महँगो बा 160 इन्डियन 250 नेपालीवाला तर दामी लाग्छ नि त मे क्युट लाग्छ ए हाम्रो त धेरै मा ले घेच गिला कर अपन पैसा धै पटपट पहिला फुल गर्मी लागेको छ साथीहरू बल्ल हल्का आनन्द महसुस हुँदैछ हाम्रो ग्याङ पुरा करिया करिया मुख सबमा पसिना पसिना जा फोटो खिच मेरो ग्याङहरू ए यता फोटो खिचा मस्त अब हामी जाँदैछौँ रोटे पिङमा साथीहरू फुल पैसा वसुल गर्ने अनि मात्र जाने पुच्की हाम्रा यहाँ रोटेपिङबाट हेर्नु साथीहरू मस्त नजारा वा नजारा सच्चैमा कस्तो लभली भ्यू साथीहरू हल्का जुम गरेर लिन्छु ल मस्त यहाँबाट चाहिँ फुल भ्यू एकदम राम्रो आउँदो रहेछ क्या प्लेन मिकी माउस ड्रेस चढाइदिए छु you
अघिदेखि ताजमहल खोज्दै थिएँ कि हामी साथीहरू, बट भेटिनौँ। बल्ल यार टिपिङमा चढेको फाइदा भयो, ताजमहल पनि भेटियो वहाँ। अब त्यहाँ गएर फोटो खिच्नुपर्छ, त्यहाँ लभ पनि छ। वा स्विमिङ पुल त खतरनाक छु यार। जा हाम्रो करिया ग्रुप बैठने अपाङ्ग साइकिल छ। इन्जोय गर, फुल इन्जोय, फुल 200% वसुल गर, हामीले त गरिसक्यौँ। वाओ, अब के गर्नु साथीहरू, इन्डियाको ताजमहल त त्यही हो। कहिले जिन्दगीमा जान पाउँछु या पाउँदिनँ त्यो त लाग्छ, त पाउँदिनँ, कहाँ जान पाऊँ। त्यही पनि ए इन्डियाको ताजमहल देखेको औकात नै छु यति देख। सही हो, ताजमहल साथीहरू हाम्रो लागि यही इन्डियाको ताजमहल भन्दा पनि बेस्ट छ। यो फललाई चाहिँ के भन्नुहुन्छ साथीहरू तपाईँ? हामीहरू चाहिँ यसलाई किचिक भन्छौँ, किचिक। बा पुरा एकदम कस्तो मनपर्छ हौ मलाई त। ए एक एक प्लेट पैसा दिए त मास गए कतना कतना क्या टका प्लेट किचिक पैसा छैन भने किचिक छ व्यवस्था। पानी चिसो औकातको बहार। हाम्रो अर्डर कागत बे चाउमिन त मेरो एज अलवेज फेभरेट हो साथीहरू। ल फर्स्ट बाइट लिएँ है, चटपटे खो। फर्स्ट बाइट ठिक छ, राम्रो। बा खालि छोट भिजा बन्दर छौँ तँ तर। बा मस्त मिठ छौ यार, कस्तो गुलियो साथीहरू किचिक। अब कसलाई थाहा छैन होला यो खाइन्छ भनेर, बट हामीलाई चाहिँ थाहा छ। बादम दामीमा एकदम फरल छु, सब पाकल छु। लास्टै मिठो क्या साथीहरू। मेरो नानीको लागि साथीहरू कोसेली, ह्याप्पी ल्यान्डको कोसेली निशानी लगाउनु पऱ्यो नि त। अब हामी यो पार्क जाँदैछौँ साथीहरू। ढोका खोल, ढोका खोल्नु नि, ढोका खोल्नु नि। ला ढोकै छैन। के तपाईँहरूलाई मनोकामना जानु रहर छ? यदि जाने औकात छैन भने पानु मनोकामना जो त्यही ब्लग चाहिँ। बा मस्त आउँछ पानु। बा काठमाडौँको फिल हेलो कति। वा दिदी मनोकामना हो सेम कपा जो लेख दिए कि मनोकामनाको मन्दिर छ। असले लाग्छ बापरे बा, क्या तोलाके चिरे हँ अखने सुहेल रोकला 12 तोला देखे नेपाली ड्रेस
बापहरनी कुन ड्रेस छ खेर पाको थियो गुरु नो आइडिया साथीहरु थाहा छैन बट मलाई पनि लाउने रहर थियो कि बट यस्तो गर्मी छ नि सुहाउँदैन यस्तो गर्मीमा पुरा थकित भइसकेको छु नि क्या पसिना पसिना हेर्नु न पाउडरहरू सब ठाउँ ठाउँमा पुगेको छ सो मैले चाहिँ लगाइनँ अब म इलाम गएर लगाउँछु गएँ भने अब मेरो हस्बेन्ड आएपछि इलाम जान्छु अनि त्यहाँ गएर लगाउँछु आज पुरा गर्मी छ क्या जाडो महिना चाहिँ यस्तो ड्रेसहरू लगाउन चाहिँ मजा आउँछ बट म कहाँ हुन्छ बेला उता ल फुल लुक्स मस्त पहरनी वाह ओ माय गॉड यस्तो हेल्पफुल फोटोग्राफर कहाँ भेटिन्छ जुत्ता खोलेर दियो यार हामीलाई फोटो राम्रो आउँदैन भनेर गुड पोच सिकाइदिनु दूरेर हेल पर्छ क्यामेरामा क्या पेट यहाँ नहेल सबटा पेट खै कस्तो निकालिदिनु भयो डिएसएलआर कुनटा मन पर्छ कुनटा असल बाप्रे घाम फेरि थोरै छ त गाइस हामीले पुरा राउन्ड मारेर पैसा वसुल फुल टु पुरै सब थोक एकदम घुमिसक्यौँ अब चाहिँ हामी जाँदैछौँ ह जो त पोल्यान्डमा कतै आउनु भयो त यही त नाचेवाला कटेज छ लोग यो चाहिँ डान्सिङ कटेज साथीहरू यहाँ चाहिँ डान्स गर डिस्को डान्स पुरा गाइस अब चाहिँ हामीहरू जाँदैछौँ निक्लिसक्यौँ ह्याप्पी ल्यान्डबाट है बाहिर छौँ सो अब अब चाहिँ हामी जाँदैछौँ घर कति 3:30 बजिसक्यो उताबाट त 2 घन्टा लाग्यो यताबाट अब के हुन्छ रोक्दै रोक्दै गयो भने 3 घन्टा पनि लाग्न सक्छ अब राति भए पनि घरै जाने बट बस चाहिँ भेट्नु पऱ्यो ठ्याक्क झुम्का डाइरेक्ट झुम्का नत्र आधी आधी बाटोमा फेरि इटहरीसम्म ओह्रालिदियो भने त्यहाँबाट हिँडेर जानुपर्छ नि त नत्र सफारीमा बेकारमा खर्च यहीँबाट 200 ठ्याक्क लिन्छ सो हामी चाहिँ बसै खोज्ने कोसिस गर्छौँ अब हेरौँ सो जो जो चाहिँ आउनु भएको छैन आउनु होला फुल पैसा वसुल हुन्छ अरू अरू ठाउँमा चाहिँ यी पैसा लाग्दो रहेछ बट रोटेपिङ अनि नाउमा चाहिँ लाग्दैन त्यही 200 टिकटमा दुइटै घुम्न पाइन्छ र रिङटा धेरै लाग्यो साथीहरू भए घुम्दा घुम्दा पागल सो आउनु होला एकदम राम्रो ठाउँ छ ठुलो ठाउँ छ प्लस स्विमिङ पनि छ हामीले स्विमिङ चाहिँ गरेनौँ स्विमिङ गर्न त अब बिहानै आउनुपर्छ होइन हाफ टाइम स्विमिङ अनि हाफ टाइम डुलडालमा पनि दिनु पऱ्यो नि त सो अब नेक्स्ट टाइम आयो भने तर एकदम राम्रो ठाउँ छ रमाइलो मलाई चाहिँ एकदम राम्रो लाग्यो यार यही हो ह्याप्पी ल्यान्ड बाई बाई आउँछु म अब फेरि पैसा भयो भने आउने छु ए बाई बाई कर ह्याप्पी ल्यान्ड क्या बसको वेटमा हामी साथीहरू आउँदैछौँ कस्तो भयो रमाइलो भयो कि नै रमाइलो भएन ड्रेस लगायो झन् फुल फाइनली हामी डुलडाल गरेर आफ्नो एरिया ए कुत्ताको एरिया छौँ झुम्का एरिया आइसक्यौँ हाम्रो बाप्रा सुकुन मिल्यो यार ठन्डक मिल्छ आफ्नो
गाउँठाउँ आएर र दुई घन्टा लाग्दो रहेछ साथीहरू, तर हाम्रो झुम्काबाट यसैमा जुन 2 किलोमिटर उहाँलाई मार्यो एक सय बिसमा 2 किलो हौ। जब हामीहरू चाहिँ साइकलमा जान्छौँ आजको लागि यति नै, होप इन्जोय गर्नुभयो होला। अनि तपाईँहरू पनि जानु ह्याप्पी ल्यान्ड घुमेर आउनु, एकदम राम्रो ठाउँ छ। साथीभाइसँग, हस्बेन्डसँग, बोयफ्रेन्डसँग मजा आउँछ, फुल पैसा वसुल हुन्छ। एन्ड बाई बाई फर नाउ फर टुडे, अनि भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। सुरुदेखि अन्त्यसम्म ज जसले हेरिदिनु भयो तिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। एन्ड यसरी नै साथ सपोर्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला, लाइक सेयर कमेन्ट पनि छोडिदिनु होला। बाई बाई गाइस, लभ यु अल, गुड नाइट, टेक केयर, बाई बाई।